नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनको लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाले मात्रै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिनु र समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको परिकल्पना गरिएकोले पनि स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सरकारको योजनाका साथै विज्ञको सुझाव र साक्षात्कार पनि यो कार्यक्रममा प्रस्तुत हुनेछ। स्वास्थ्य सुरक्षा कुनै एक निकाय वा पेसाको मात्रै जिम्मेवारी नभएर हामी सबैको चासो र सरोकारको विषय हो। यसको बारेमा सबै तहमा चर्चा र बहस हुनु जरुरी छ। यसै सन्दर्भमा आज सेप्टेम्बर 17 विश्वव्यापी रूपमा बिरामीको स्वास्थ्य सुरक्षाबारे चर्चा गर्दै बिरामी स्वास्थ्य सुरक्षा दिवस मनाइँदैछ। कोरोना संक्रमण नियन्त्रणको अग्रपंक्तिमा खटिएका स्वास्थ्य कर्मीहरूको सुरक्षा र सम्मानमा यस वर्षको बिरामी स्वास्थ्य सुरक्षा दिवस केन्द्रित रहेको छ। यो दिवसको महत्त्वबारे विशेष सामग्री आज हामीले कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिँदै गर्दा सरकारले आम नागरिकहरूलाई मास्क लगाउन प्रोत्साहन गरिरहेको छ। मास्क कसरी लगाउने र यसको व्यवस्थापन कसरी गर्ने, यसबारे पनि हामीले कार्यक्रममा चर्चा गर्नेछौँ। साथै स्थानीय तहहरू कोरोना संक्रमण रोकथामको लागि के गरिरहेका छन्, यसबारे पनि आज हामीले चर्चा गर्नेछौँ। सुरुमा बिरामी स्वास्थ्य सुरक्षा दिवस सम्बन्धी एक सामग्री। बिरामीको स्वास्थ्यमा हुने जोखिमलाई न्यूनीकरण गर्न गत वर्षदेखि सेप्टेम्बर 17मा संयुक्त राष्ट्रसङ्घको आह्वानमा बिरामी स्वास्थ्य सुरक्षा दिवस मनाउन थालिएको हो। बिरामी स्वास्थ्य सुरक्षा दिवस यस वर्ष स्वास्थ्य कर्मीको सुरक्षामा केन्द्रित गरिएको छ र यस वर्षको नारा सुरक्षित स्वास्थ्य कर्मी, सुरक्षित बिरामी तय गरिएको छ। बिरामीको स्वास्थ्य सुरक्षामा स्वास्थ्यकर्मी, बिरामी, उसको हेरचाह गर्ने व्यक्ति, नीति निर्माता र समाज सबैको उत्तिकै दायित्व र भूमिका हुन्छ। विकसित मुलुकको तुलनामा अविकसित देशमा बिरामीको स्वास्थ्य अझ बढी जोखिममा रहेको हुन्छ। बिरामीको स्वास्थ्य जोखिममा रहनुका पछाडि थुप्रै कारण छन्। स्वास्थ्य क्षेत्रमा आवश्यक जनशक्ति नहुनु, भौतिक पूर्वाधार, नवीनतम उपकरण र त्यसलाई प्रयोग गर्न सक्ने स्वास्थ्यकर्मी अभावमा गुणस्तरीय सेवा प्रवाह गर्न कठिन हुन्छ। कोरोना संक्रमण नियन्त्रणको अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीको सुरक्षा र सम्मानमा यस वर्षको बिरामी स्वास्थ्य सुरक्षा दिवस केन्द्रित छ। स्वास्थ्यकर्मी सुरक्षित नभएसम्म बिरामी सुरक्षित नहुने भएकोले यस वर्ष स्वास्थ्यकर्मीको सुरक्षामा दिवस केन्द्रित गरिएको हो। दिवसको अवसरमा केन्द्र, प्रदेश र स्थानीय स्तरमा स्वास्थ्यकर्मीको सुरक्षा र सम्मानको लागि सरकारले आज साँझ घर घरमा दीपावली गर्न अनुरोध गरेको छ। त्यस्तै कोरोना संक्रमितको स्वास्थ्य लाभको कामना गर्ने र संक्रमणका कारण मृत्यु भएकाहरूको सम्झनामा 1 मिनेट मौन धारण गर्न पनि आह्वान गरिएको छ। बिरामी स्वास्थ्य सुरक्षा दिवसका अवसरमा हामीले स्वास्थ्य सेवा विभागको उपचारात्मक स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर तारानाथ पोखरेलसँग संवाद गरेका छौँ। विश्व स्वास्थ्य सङ्गठनले आफ्नो 72औं महासभामा, जुन महासभामा चाहिँ 194वटा देशहरूको सहभागिता थियो, त्यो मिटिङले, बैठकले चाहिँ के निर्णय गर्यो भने अब बिरामीहरूको सुरक्षाको लागि विश्वभरि नै केही गर्नुपर्छ, हामीले यसको लागि हामीले केही बोल्नु पर्यो, केही कार्यक्रमहरू ल्याउनु पर्यो भनेर त्यो 72औं महासभाले चाहिँ विश्वभरि नै सेप्टेम्बर 17 तारिकका दिन विश्व बिरामी सुरक्षा दिवस मनाउने भन्ने निर्णय गर्यो। त्यसै अनुसार हामीले गत वर्ष पनि यसरी नै 17 तारिकका दिन हामीले मनायौँ। यो वर्ष पनि
सेप्टेम्बर 17 तारिकका दिन त्यसरी नै विश्व बिरामी दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरी नेपालमा पनि मनाइरहेका छौँ। हजुर, अहिले अब हामी यो कोभिडको संहारमा छौँ। यो कोभिडको बेलामा यो दिवस मनाउँदै गर्दाखेरि यसमा बिरामी मात्रै नभएर समग्र स्वास्थ्य क्षेत्र नै प्रभावित भएको अवस्था छ। कोभिडको संहारमा चाहिँ यो दिवसको मुख्य उद्देश्य अथवा चाहिँ महत्त्व के होला डाक्टर साहब? एकदमै राम्रो सवाल। यो वास्तवमा यसमा स्पष्ट हुनु पर्यो, बिरामी आफै पनि बिरामी सङ्क्रमित अथवा बिरामी विभिन्न खालका समस्याहरू लिएर अस्पतालमा आउने, फेरि उहाँहरूको सुरक्षाको लागि फेरि किन थप काम गर्नु पर्यो भन्ने एकदमै राम्रो सवाल हो। वास्तवमा बिरामीहरू आफ्नो कुनै न कुनै समस्या लिएर स्वास्थ्य संस्थामा अस्पतालहरूमा उपचार गर्न आइरहेका हुन्छन्। तर आएका बिरामीहरूलाई कमसेकम पनि हामीले न्यूनतम उपचार मात्रै गर्ने, उहाँहरूलाई एकदमै आवश्यक उपचार मात्रै गर्ने र अनावश्यक थप उपचार नगर्ने। र यसको मुख्य उद्देश्य के हो भने बिरामीहरूलाई हानि नगरौँ, थप हानि नगरौँ, नो मोर हार्म भन्ने खालको कुरा हो। र न्यूनतम चाहिने अत्यावश्यक के हो त, बिरामीको उपचारको लागि चाहिने उपचार मात्रै गरौँ। राइट ट्रिटमेन्ट, राइट मेडिसिन भन्छौँ हामी है। सही उपचार, सही औषधि, सही अपरेसन लगायत विभिन्न खालका बिरामीको आवश्यकता अनुसारको लागि मात्रै उपचार गरौँ र बिरामीहरूलाई थप हानि नगरौँ र बिरामी घरमा फर्केर जाँदाखेरि थप रोगहरू अस्पतालबाट लिएर जान नपरोस्। आएका बिरामीहरूलाई चाहिँ सुरक्षित रूपमा उपचार गरेर पठाउँ भन्ने मुख्य उद्देश्य हो। डाक्टर साहब, यो विश्व बिरामी सुरक्षा दिवस चाहिँ नेपालमा मात्रै नभएर विश्वभरि नै दोस्रो चोटि मनाइँदैछ। यो कस्तो प्रकारको दिवस हो, यो के हो, यसको बारेमा भनिदिनुहोस् न। यसपालिको यो महामारीको सङ्घारमा हामी छौँ। महामारीको अत्यन्त विकट परिस्थितिमा यो दिवस हामी मनाइरहँदाखेरि यो वर्षको मूल नारा नै सुरक्षित स्वास्थ्यकर्मी, सुरक्षित बिरामी भन्ने छ। जबसम्म स्वास्थ्यकर्मीहरू सुरक्षित हुँदैनन् तबसम्म बिरामीहरू पनि सुरक्षित हुँदैनन्। त्यसैले पहिला चाहिँ स्वास्थ्यकर्मीहरूलाई सुरक्षित बनाऊँ, उहाँहरूको शारीरिक रूपमा, भौतिक रूपमा उहाँहरूलाई सुरक्षित गरौँ, त्यसपछि उहाँहरूले दिएको सेवाले बिरामीहरू सुरक्षित हुन्छ भन्ने मूल नारा हो। र यस वर्षको मुख्य विषय पनि के हो भनेदेखि स्वास्थ्यकर्मीहरूको सुरक्षा, बिरामी सुरक्षाको प्राथमिकता भन्ने यो वर्षको मूल नारा हो, मूल विषय हो। त्यसैले सफल पार्नको लागि यो नारा आएको हो। र हामीले नेपालको सन्दर्भमा चाहिँ स्वास्थ्यकर्मीहरूको सुरक्षाको लागि आवाज उठाउँ, स्वास्थ्यकर्मीहरूलाई सम्मान गरौँ भन्दै विभिन्न कार्यक्रमहरू आयोजना गरेर मनाउन गइरहेका छौँ। हजुर, अहिलेको यो वर्षको नारा चाहिँ अलिकति स्वास्थ्यकर्मी केन्द्रित भएको जस्तो देखिन्छ होइन? यसरी हेर्दाखेरि चाहिँ यो कसरी सर्वव्यापी स्वास्थ्य सेवासँग सम्बन्धित हुन्छ त? यसलाई चाहिँ कसरी त्यो कुरासँग रिलेट गर्न चाहनुहुन्छ? यसलाई वास्तवमै महामारीको सन्दर्भमै जोडिएको हो। यो महामारीको सन्दर्भमा अहिले हामीले सुनिराखेका छौँ। ठुलो सङ्ख्यामा स्वास्थ्यकर्मीहरू पनि अब फ्रन्ट लाइनमा जो गएर सेवा गर्नुहुन्छ, उपचार पुर्याउनेहरू नै सङ्क्रमित भइराखेको अवस्था छ र केहीको मृत्युहरू भइसकेको भन्ने जानकारी पनि छ। त्यसैले स्वास्थ्यकर्मीहरू आफै सङ्क्रमित भएको अवस्थामा उहाँहरूले बिरामीहरूको सेवा राम्रोसँग दिने कुरै भएन र उहाँहरू आफू असुरक्षित भएको अवस्थामा स्वास्थ्यकर्मीहरूलाई राम्रोसँग सेवा दिने कुराहरू त पक्कै पनि हुन सक्दैन। त्यसैले यो महामारीको सन्दर्भमा यसपालि चाहिँ नै सकेसम्म स्वास्थ्यकर्मीहरूलाई सुरक्षित बनाऊँ, स्वास्थ्यकर्मीहरूको सम्मान गरौँ, स्वास्थ्यकर्मीहरूलाई काम गर्ने सुरक्षित वातावरण बनाऊँ, अनि त्यसपछि मात्रै बिरामीहरूको सुरक्षाको प्रत्याभूति दिलाउन सकिन्छ भनेर यो एकदमै समय सान्दर्भिक रूपमा आएको छ। हजुर, यो कोभिड सङ्क्रमणको समयमा चाहिँ बिरामीहरूको स्वास्थ्य सेवामा खटिरहने स्वास्थ्यकर्मीहरूको चाहिँ समग्र कोभिडको सङ्क्रमणको मात्रै नभएर एउटा मानसिक भनौँ न लान्छनाको कारणले गर्दाखेरि मानसिक अवस्था पनि कमजोर भएको जस्तो देखिन्छ। यी समग्र कुरालाई हेर्दाखेरि चाहिँ स्वास्थ्यकर्मीको सुरक्षाको निम्ति सबैजनाले सोच दिनुपर्ने हुन्छ होइन? समाजले कसरी सोच दिनु पर्ला अथवा चाहिँ भनौँ प्रशासक अनि विभिन्न सम्बन्धित निकायहरू हुन्छन् नि, उहाँहरूले कसरी सोच दिनु पर्ला, के भन्न चाहनुहुन्छ? वास्तवमा यो बिरामी सुरक्षा दिवस भन्ने बित्तिकै यहाँ यसमा काम गर्ने जति पनि सहकार्य गर्ने जति पनि साझेदार निकायहरू छन्, नेपाल सरकार आफै भइहाल्यो है, नेपाल सरकार लगायत अन्य साझेदार निकायहरूको र सम्बन्धित सरोकारवालाहरूको आफ्नो आफ्नै भूमिका र दायित्व हुन्छ। एकदमै महत्त्वपूर्ण विषय हो। जस्तो स्वास्थ्यकर्मीहरूको पनि यसमा एकदमै ठुलो जिम्मेवारी र दायित्व हुन्छ। स्वास्थ्यकर्मीहरूले सही विधिहरू अपनाइदिएनन् भने नेपाल सरकारले र विश्व स्वास्थ्य सङ्गठनले जति पनि तयार गरेका प्रोटोकलहरू, विधिहरू, प्रक्रियाहरूलाई चाहिँ पूर्ण रूपमा पालना गरेर स्वास्थ्यकर्मीहरूको उपचार गरेको, बिरामीहरूको उपचार गरेको खण्डमा हामीले बिरामीहरूलाई पनि थप सङ्क्रमण, थप जटिलता
र थप रिस्कको सम्भावना कम हुन्छ। त्यस्तै अब यसको लागि चाहिँ स्वास्थ्यकर्मीहरूले काम गर्नको लागि वातावरण बनाइदिने काम चाहिँ नि व्यवस्थापकहरूले गर्नु पर्यो। जुन स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीहरूले काम गर्छन्, जुन वातावरणमा काम गर्छन्, त्यो वातावरणलाई चाहिँ एकदमै सबल बनाइदिनको लागि व्यवस्थापकहरूले काम गर्नुपर्छ। त्यस्तै स्वास्थ्यकर्मीहरूको सुरक्षा, बिरामीको सुरक्षाको लागि जति पनि चाहिने हामीलाई नीतिगत आधारहरू, कानुनी आधारहरू बनाउनको लागि चाहिँ नि नीति निर्माणकर्ताहरूको चाहिँ एकदमै यसमा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले उहाँहरूले चाहिँ यो सहज वातावरण बनाउनको लागि आवश्यक कानुनहरू, नीति निर्माण गरिदिनुपर्छ र बजेटको व्यवस्थापन र सुनिश्चित गरिदिनुपर्छ। अत्यावश्यक सामग्रीको लागि चाहिने बजेट, उहाँहरूलाई क्षमता अभिवृद्धिको लागि चाहिने बजेट, सामग्रीहरूको व्यवस्थाको लागि चाहिँ नि बजेटको व्यवस्थापन गरिदिनुपर्छ भने अन्य सरकारवालाहरू जस्तै विभिन्न बिरामी आफ्नो पनि दायित्व हुन्छ। किनभने स्वास्थ्य संस्थामा बिरामी सेवा लिन भनेर गइसकेपछि एउटा समस्या लिएर उहाँहरू स्वास्थ्य संस्थामा पुग्नुहुन्छ, त्यहाँ चाहिँ नि नेपाल सरकारले अथवा विश्वव्यापी रूपमा मान्यता प्राप्त विधिहरूलाई पालना गरिदिएन, राम्रोसँग कडाइको लागि यदि हामीले पालना गरेनौँ भने र स्वास्थ्यकर्मी, चिकित्सक, नर्सहरूले भनेको कुराहरूलाई हामीले पूर्ण रूपमा पालना गरेनौँ भने त्यसपछि हाम्रो सुरक्षा हुँदैन। त्यसैले हामी पनि त्यसमा एकदमै जिम्मेवार हुनुपर्छ। र बिरामीले वास्तवमा के हो त, बिरामीको अधिकार के हो, त्यो स्वास्थ्य संस्थामा पाउनुपर्ने औषधि के हो, त्यसको गुणस्तर के हो, त्यसको जानकारी के हो भन्ने कुरामा उहाँहरूले खोजी गर्नुपर्छ। सम्बन्धित निकायलाई घचघचाउनुपर्छ। त्यो उहाँहरूको जिम्मेवारी र दायित्वमै पर्न आउँछ। त्यस्तै अन्य सरकारवालाहरू, विभिन्न खालका पेसागत सङ्गठनहरू छन्, नेपाल सरकारका काउन्सिलहरू छन् र स्वास्थ्य सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू धेरै छन्। उहाँहरूको पनि जिम्मेवारी हुन्छ, यसमा चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। त्यस्तै अब नागरिक समाज, सिभिल सोसाइटिजहरूले पनि यसबारेमा उहाँहरूलाई बहस गरिदिने, पैरवी गरिदिने, जानकारी गराउने। त्यस्तै सिङ्गो सञ्चार जगतले पनि यो बारेमा चाहिँ बिरामी सुरक्षा भनेको के हो, स्वास्थ्यकर्मीको सुरक्षा भनेको के हो, बिरामी स्वास्थ्यकर्मीहरूले अपनाउनु पर्ने कुराहरू के हुन्, बिरामीको अधिकार के हो भन्ने कुराहरूको बारेमा जानकारी गराउनुपर्छ। त्यस्तै अन्य हाम्रा जति पनि प्रतिष्ठानहरू छन्, मेडिकल कलेजहरू छन्, त्यस्ता खालका रिसर्च गर्ने संस्थाहरू, अनुसन्धान गर्ने सङ्घ संस्थाहरूको जिम्मेवारी चाहिँ नि अत्यावश्यक हामीलाई चाहिने आधारहरू तयार गर्नुपर्ने, खोजी पडताल गरेर नेपाल सरकारलाई नीति नियम बनाउनका लागि चाहिने नीतिगत आधारहरू दिनुपर्छ। त्यसैले यसमा सबैको भूमिका आफ्नै किसिमको महत्त्वपूर्ण भूमिका रहन्छ। हजुर, यो वर्षको नारा छ नि सुरक्षित स्वास्थ्यकर्मी, सुरक्षित बिरामी भन्ने, यो चाहिँ अलिकति स्वास्थ्यकर्मी सुरक्षित भए मात्रै बिरामी सुरक्षित हुन्छन् भन्ने खालका आशय बुझियो। यसलाई चाहिँ अलिकति विस्तृतमा भनिदिनुहोस् न, यो नारा किन ल्याइयो त यो कोभिडको संहारमा? वास्तवमा सुरक्षित स्वास्थ्यकर्मी आफै जसले सेवा दिन्छ, बिरामीको सेवा गर्ने, बिरामीको उपचार गर्ने मान्छे आफै सङ्क्रमित हुनुहुन्छ अथवा आफै सुरक्षित हुनुभयो भने उहाँले पनि बिरामीलाई रोग सार्ने सम्भावना हुन्छ। एउटा स्वास्थ्यकर्मीले बिरामीलाई त्यो रोग सार्ने, बिरामीले गएर परिवारमा सार्ने, स्वास्थ्यकर्मीले आफ्नो परिवारमा सार्ने। त्यसैले सङ्क्रमणको स्रोत पनि आफै स्वास्थ्यकर्मी हुनसक्छ। त्यसैले स्वास्थ्यकर्मी पहिला बच्नु पर्यो, किनभने स्वास्थ्यकर्मीको धेरैतिर चाहिँ सम्पर्क हुने भएको हुनाले, सहकार्य हुने भएको हुनाले पहिला स्वास्थ्यकर्मी सुरक्षित हुनु पर्यो। त्यसैले सुरक्षित स्वास्थ्यकर्मीले मात्रै बिरामीलाई सुरक्षित बनाउन सक्छ। अन्यथा आफू चाहिँ अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी आफै सङ्क्रमित भयो भने अथवा आफै सुरक्षित महसुस गर्नुभयो भने, उहाँ आफै समस्यामा बस्यो भने, उहाँ आफै मानसिक तनावमा बस्यो भने उहाँले पक्कै पनि 24 घन्टा खटेर कहिल्यै पनि सुरक्षित रूपमा बिरामीलाई चाहिने गुणस्तर पालना गरेर स्वास्थ्य सेवा दिन सक्नुहुन्न। त्यसैले बिरामीले पाउने सेवा पनि सुरक्षित र गुणस्तरीय हुन सक्दैन, यो विश्वव्यापी मान्यता हो भनेर यो वर्षको मूल नारा चाहिँ यो महामारीको सन्दर्भमा स्वास्थ्यकर्मी नै पहिला सुरक्षित हुनुपर्छ, अनि मात्रै उहाँहरूले सुरक्षित रूपमा बिरामीलाई उपचार गर्न सक्नुहुन्छ भनेर आएको। आम नागरिक, आम समाज भनौँ न, जो चाहिँ अस्पतालमा गएर जचाउनुहुन्न तर पनि उहाँहरूको एउटा जिम्मेवारी हुन्छ नि त अहिलेको समयमा, किनभने अहिले देखिरहेको छ लान्छना भेदभाव होइन, कोभिड नै अब स्वास्थ्यकर्मीले साथ दिन्छन् कि भन्ने खालका कुराहरूले पनि अलिकति नकारात्मक असर परेको देखिन्छ। समग्र आम नागरिकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यो विषयमा? आम नागरिकहरू काहीँ न काहीँ कतै न कतै उहाँहरू कतै न कतै जोडिनुहुन्छ स्वास्थ्य सेवासँग, बिरामीसँग, स्वास्थ्यकर्मीहरूसँग। एउटा देशको नागरिक भइसकेपछि काहीँ न काहीँ उहाँहरू जोडिनुहुन्छ। उहाँ बिरामीको परिवार
हुन सक्नुहुन्छ, स्वास्थ्यकर्मीको परिवार हुन सक्नुहुन्छ, उहाँ समाजको सदस्य हुन सक्नुहुन्छ, उहाँ कुनै सोसाइटी सिभिल सोसाइटीको सदस्य हुन सक्नुहुन्छ, उहाँ कुनै जिम्मेवार निकायमा बस्न सक्नुहुन्छ, नीति निर्माण गर्ने तहमा उहाँ बस्न सक्नुहुन्छ। त्यस्तै उहाँ चाहिँ एउटा सबल नेपाली एउटा नागरिकको हिसाबले पनि, सचेत नागरिकको हिसाबले पनि उहाँको दायित्व हुन आउँछ। त्यसैले कतै न कतै पनि यो विषयसँग सर्वसाधारणहरू जोडिनु भएको हुनाले पनि उहाँहरूको चाहिँ यसमा चाहिँ उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहने नै भयो। विश्व बिरामी सुरक्षा दिवसको कुरा गर्दाखेरि चाहिँ अब यो विशेष गरी बिरामीहरूको सुरक्षासँगै केन्द्रित भएको हुनाले उहाँहरूको हक अधिकार दायित्वको कुरा होला। एउटा बिरामी एउटा चिकित्सकका गएपछि अथवा अस्पतालमा गइसके पछाडि उसको अधिकार के हुन्छ, दायित्व के हुन्छ, भनिदिनुहोस् न यो बारे पनि। बिरामीले चाहिँ वास्तवमा आफू उपचार लिन जाँदाखेरि मुख्य कुरो त अब म आफू के समस्याले जाँदैछु भन्ने कुरा थाहा पाउनु पर्यो होइन। र त्यसपछि चिकित्सकहरूसँग उहाँहरूको स्वास्थ्यकर्मीहरूसँग र त्यहाँको परिचारिकाहरूसँग उहाँहरूको सम्पर्क हुन्छ र उहाँहरू उपचारमा गइसकेपछि आफ्नो कुराहरू चाहिँ सत्य कुराहरू बताउनुपर्छ। चिकित्सकलाई, स्वास्थ्यकर्मीलाई, परिचारिका, नर्सहरूलाई चाहिँ आफ्नो समस्याहरू बचाउनुपर्छ र खुलेर आफूले कुरा गर्नुपर्छ र आफ्नो उपचारको बारेमा थाहा पाउनुपर्छ, आफ्नो रोगको बारेमा थाहा पाउनुपर्छ र कुनै पनि कुरा चाहिँ वास्तवमा बाँकी राख्नु अथवा लुकाउनु हुँदैन, एउटा कुरो। अर्को कुरो, उहाँहरूले नितान्त रूपमा आफ्नो उपचार गर्ने चिकित्सकहरूले दिएको सुझावहरूलाई, त्यस्तै अब विभिन्न ठाउँमा परामर्शकर्ताहरूले दिएको परामर्शलाई, त्यस्तै अब परिचारिकाहरूलाई दिएको सुझावहरूलाई चाहिँ उहाँले पालना गर्नुपर्छ र पालना यदि गर्नु भएन, गरिएन भनेदेखि हामी थप रोगको सङ्क्रमणमा हुन्छौँ अथवा जोखिममा हुन्छौँ। एउटा रोगबाट त हामी कुनै न कुनै समस्याले पीडित भएरै पुगेका हुन्छौँ। त्यसपछि हामीले थप रोग पनि हामीले लिएर घरमा आउने, परिवारलाई पनि सार्न सक्ने सम्भावना हुन्छ। त्यसैले बिरामीको पनि यसमा एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। स्वास्थ्यकर्मीहरूकै सुरक्षासँग सम्बन्धित भएको हुनाले उहाँहरूको पनि आफैप्रति एउटा भनौँ न आफ्नो समुदाय अथवा भनौँ आफ्नो पेसाका सहकर्मीहरूको बिच चाहिँ एउटा न एउटा जिम्मेवारी होला, दायित्व होला सबैको होइन। स्वास्थ्यकर्मीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यो दिवसको अवसर पारेर? स्वास्थ्यकर्मीको त एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने बिरामीहरूको सम्पूर्ण उपचारको जिम्मा लिने, सहयोग गर्ने, समन्वय गर्नेदेखि लिएर बिरामीहरूलाई चाहिँ उहाँहरूले परामर्श गर्ने नै उहाँहरू नै हो। त्यसैले उहाँहरूको भूमिका चाहिँ विशेष गरी स्वास्थ्य संस्थाभित्र उहाँहरूले बिरामीसँगको आफ्ना व्यवहारहरू, बिरामीले बताउनु पर्ने कुराहरू, सुरक्षाका सावधानका प्रावधानहरू, उहाँहरूलाई दिनुपर्ने परामर्शहरू, सुझावहरू, बिरामीले पालना गर्नुपर्ने कुराहरू, रोगको बारेमा बताउनु पर्ने कुराहरू स्पष्ट रूपमा समय लिएर उहाँहरूलाई बताइदिनुपर्छ। आफ्नै बानी व्यवहारहरूले पनि उहाँहरूलाई प्रभाव पार्नुपर्छ, जसले गर्दाखेरि हामीले भनेका कुराहरूलाई बिरामीहरूले पूर्ण रूपमा पालना गर्नुहुन्छ। यदि हामीले समय दिएनौँ, बिरामी र आफ्नो बिचमा दूरी बढायौँ, नजिक हुन सकेनौँ र आफूलाई बिरामीलाई चाहिने आवश्यक कुराहरू राम्रोसँग स्पष्ट रूपमा उहाँहरूलाई बताउन सकेनौँ भने उहाँहरूले पालना गर्नुहुन्न, आफ्नो व्यवहारमा लागू गर्नुहुन्न, जसले गर्दाखेरि हामीले गरेको उपचार पूर्ण हुँदैन र बिरामी निको हुँदैन। त्यसैले स्वास्थ्य संस्थाभित्र बस्दाखेरि उहाँहरूको एउटा भूमिका भयो, एउटा जुन सेवा दिनेको भूमिकामा हुनुहुन्छ भने उहाँ घरमा गइसकेपछि एउटा परिवारको सदस्य हुनुहुन्छ, एउटा कुनै सङ्घ संस्था सङ्गठनको पनि उहाँ सदस्य हुन सक्नुहुन्छ। त्यसरी उहाँहरूको अर्को भूमिका हुनसक्छ। त्यसरी एउटै स्वास्थ्यकर्मीको पनि विभिन्न समयमा विभिन्न भूमिका, आफ्नो जिम्मेवारी र दायित्व हुन्छ र त्यही किसिमले उहाँहरूले निभाउनु पर्ने हुन्छ। हजुर, अन्तिममा यो दिवसको अवसर पारेर यहाँ यो दिवसको लागि एकदमै खटिएर यहाँको महाशाखाले काम पनि गरिरहेको छ होइन, के सन्देश दिन चाहनुहुन्छ सबैजनालाई? एउटा त अघि मैले भनि नै हालेँ, अब यो वर्ष हामीले विभिन्न कार्यक्रमहरू गरेर मनाइरहेका छौँ। त्यस्तै अब बिरामीहरूको आफ्नो दायित्व, आफ्नो भूमिका र आफूले पालना गर्नुपर्ने कुराहरू बिरामीहरूले चाहिँ पालना गरिदिनुपर्ने हुन्छ। घर परिवारले बिरामीले पालना गर्नको लागि सहयोग गर्नुपर्ने हुन्छ र स्वास्थ्यकर्मीहरूले पनि आफ्नो स्वास्थ्य संस्थाभित्र रहेर अपनाउनु पर्ने विधि प्रक्रिया, नीति नियमहरू चाहिँ जति पनि छन् विश्वव्यापी मान्यताहरूलाई पालना गरी गुणस्तरीय सेवा दिनको लागि उहाँहरूले चाहिँ आफ्ना कुराहरूलाई चाहिँ एकदमै केन्द्रित गरेर बिरामीको उपचार गर्नुपर्छ। त्यस्तै सम्बन्धित विभिन्न सरोकारवालाहरू, गैर सरकारी संस्थाहरू, हाम्रा प्रतिष्ठानहरू, विश्वविद्यालयहरूदेखि लिएर नीति निर्माणकर्ताहरू, सञ्चार जगतहरू, सर्वसाधारणहरू सबैले यसमा चाहिँ नि बिरामी सुरक्षा गर्नको लागि स्वास्थ्यकर्मीहरू सुरक्षित हुनुपर्छ, स्वास्थ्यकर्मीहरूलाई सम्मान दिनु पर्यो, उहाँहरूको हौसला बढाउनु पर्यो, उहाँहरूलाई शारीरिक रूपमा सुरक्षित हुनु पर्यो, उहाँहरूलाई विभिन्न खालका अहिले चाहिँ भएका अपमानजन्य खालका
घटनाहरू हुन दिनु भएन। यसको लागि चाहिँ सबैले रोकथाम गर्नु पर्यो, सबैले आवाज उठाउनु पर्यो र स्वास्थ्यकर्मीहरूलाई सुरक्षित बनाउनको लागि वातावरण बनाउनु पर्यो। त्यसको प्रतिफल चाहिँ सुरक्षित बिरामी हुन्छन् अथवा बिरामी सुरक्षित रहन्छन् भन्ने कुरालाई महसुस गरेर सबैले आफ्नो चाहिँ ठाउँबाट भूमिका निर्वाह गर्नको लागि म सबैलाई आग्रह गर्छु, अनुरोध गर्छु। अहिलेको निम्ति देशमा विश्वव्यापी फैलिरहेको कोभिड-19 को कारणले गर्दा हामी सबै एक किसिमले त्रासमा पनि छौँ र सचेतनाको सुरुवात पनि धेरै मात्रामा भएको चाहिँ मैले पनि देखिरहेको छु। यसमा विशेष गरी मैले आफूले सचेत हुने भनेको चाहिँ नियमित रूपमा सरसफाइमा मैले विशेष ध्यान दिएको छु। म लगायत मेरो परिवारलाई म त्यही गराउँछु। हामी सबैले जानिसकेको कुरा र गरिरहेको कुरा भनेको साबुन पानीले नियमित रूपमा हात धुने, सरसफाइ गर्ने, हाक्छिउँ आइहाल्यो भने पनि हातले मुख छोपेर हाक्छिउँ गर्ने अथवा यसरी हाक्छिउँ गर्ने, यो किसिमका कुराहरू, नाक मुखमा हात नलगिहाल्ने, बाहिर कतै हामीलाई निस्किहाल्नु पर्यो भने पनि अलिकति डिस्टेन्स मेन्टेन गरेर मात्रै निस्किने। अहिले सरकारले गर्नुभएको निषेधाज्ञाको विषयमा त हामी सबै नागरिकहरू सचेत नै छौँ। त्यसले गर्दा कतिपय बिरामी भएको व्यक्तिसँग हामी पर बस्ने अथवा कोही बिरामी छ भने उसको नजिकै नजाने अथवा बिरामीले पनि आफ्नो बिरामी लुकाउने, हामीले सहयोग नगर्ने, यस्ता किसिमको कार्यहरू गर्नु उपयुक्त हुँदैन। किनभने बिरामी कोही पनि छ भने उहाँसँग डक्टरसँग कसरी परामर्श लिन सकिन्छ अथवा आफूले के सहयोग गर्न सकिन्छ भन्ने विषयमा पनि अलिकति सचेत हुनु आवश्यक छ र हामीले सकेको सहयोग नै गर्नुपर्छ। किनभने अहिले हाम्रो नेपालको कन्टेक्स्टमा धेरै व्यक्तिहरू चाहिँ मरिहाल्ने अथवा आत्तिहाल्ने, ला कोरोना भयो भने चाहिँ भागिहाल्नुपर्छ, पर भइहाल्नुपर्छ भन्ने किसिमको कुरामा विशेष जोड दिइरहनु भएको छ। त्यसले गर्दा चाहिँ हामी पर भाग्नु हुँदैन, सकेको आफूले सहयोग गर्नुपर्छ, तर के भने अलिकति दूरी कायम गरेर। कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा फैलिँदै गर्दा सरकारले आम नागरिकहरूलाई मास्क लगाउन प्रोत्साहन गरिरहेको छ। पछिल्लो समय सबैको लागि मास्क अत्यावश्यक भइसकेको छ। स्वास्थ्य मन्त्रालयले पटक पटक सबैलाई मास्कको प्रयोग गर्न सुझाव दिँदै कोरोना भाइरस सङ्क्रमणबाट जोगिन सचेत गराउँदै आइरहेको छ। मास्कको सही प्रयोग, सही छनौट र यसको व्यवस्थापनबारे विशेष सामग्री अबको क्रममा। कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको समयमा विज्ञहरूले सबैलाई अनिवार्य रूपमा मास्कको प्रयोग गर्न सुझाव दिइरहेका छन्। सकेसम्म सर्जिकल मास्क प्रयोग गर्ने र सर्जिकल मास्क नभएमा कपडाको भए पनि मास्क प्रयोग गर्न विज्ञहरूको सुझाव छ। स्वास्थ्य मन्त्रालयले पनि सकेसम्म घर बाहिर ननिस्कन र निस्कनै परेमा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न जोड दिएको छ। सही तरिकाले मास्कको प्रयोग गर्दा एक व्यक्तिबाट अर्को व्यक्तिमा हुन सक्ने सङ्क्रमणको जोखिम कम हुने विज्ञहरूले बताएका छन्। विज्ञहरूको अनुसार भिडभाडमा जाँदा आफू सङ्क्रमित हुन र अन्य व्यक्तिलाई सङ्क्रमणको जोखिमबाट बचाउन मास्कले केही हदसम्म सहयोग पुर्याउँछ। तर मास्कको सही प्रयोग र सही छनौट सबैभन्दा महत्त्वपूर्ण हुने विज्ञहरूको भनाइ छ। मास्क र सेनिटाइजरको सही प्रयोग, सही छनौट र यसको व्यवस्थापनबारे हामीले स्वास्थ्य सेवा विभागको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा प्रमुख बाला राईसँग संवाद गरेका छौँ। यो कोरोनाको विषम परिस्थिति छ, एउटा महामारी नै छ जुन हामी पुरै विश्व नै यो आतंकमा बसिरहेका छौँ। त्यो अवस्थामा अब औषधि उपचार भनेर ठ्याक्क हामीसँग अहिले ट्रिटमेन्टको कुनै पनि आधारहरू छैन। यसलाई हामीले नियन्त्रण अथवा रोकथाम गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यो रोकथाम गर्नेमा एउटा उपाय भनेको चाहिँ मास्कको प्रयोग हो हैन। धेरैवटा उपायहरूमध्येमा एउटा उपाय भनेको चाहिँ मास्कको प्रयोग र यो मास्क पनि हामीसँग विभिन्न प्रकारको, यहाँले भने जस्तै हामीसँग साधारण मेडिकल मास्क छ, कपडाको मास्क छ, N95 छ, K95 छ, विभिन्न प्रकारका फिल्टर भएका नभएका धेरैवटा मास्क छन्। र अब यो मास्कहरूमा पनि हामीले सबैले एउटै खालको मास्क प्रयोग गर्नुपर्छ भन्ने छैन हैन। जस्तै नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ स्वास्थ्यकर्मी जो प्रत्यक्ष रूपमा कोभिडका बिरामीहरूसँग स्याहारमा इन्भल्भ हुनुहुन्छ हैन, उहाँहरूलाई चाहिँ N95 मास्क चाहिँ प्रयोग गर्नुपर्छ। तैपनि विभिन्न यस्तो स्पेसल प्रक्रियाहरू हुन्छ, जस्तै सक्सनिङ भयो अथवा अरू कुनै एरोजल थेरापी भन्छौँ हामी, त्यस्तो प्रक्रियामा हुँदाखेरि उहाँहरूले N95 मास्कको प्रयोग गर्नुपर्ने हुन्छ। तर साधारणतया जनमानिसले चाहिँ N95 लाउनै पर्छ भनेर जरुरी छैन। उहाँहरूले चाहिँ मेडिकल मास्क अथवा कपडाको मास्क जुन हामीले प्रयोग गर्छौँ नि मेडिकल मास्क, त्यो मेडिकल मास्क अथवा कपडाको मास्क प्रयोग गर्दा, सही तरिकाले प्रयोग गर्दाखेरि पनि हामीले सङ्क्रमणको जोखिमलाई चाहिँ कम गर्न चाहिँ सक्छौँ।
त्यो चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ। सबैले अब जस्तो हामीले अलि देख्न सक्छौँ बाहिर पनि साधारण जनमानसले पनि N95 ल्याएर हिँडिराख्नु भएको, तर त्यो N95ले त्यो जोखिमलाई कम गर्छ भन्ने चाहिँ पक्कै पनि त्यो भनौँ न जनमानसमा त्यो प्रयोग गर्दाखेरि चाहिँ जुन अभाव छ नि N95 को अभाव हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ पब्लिकहरूले अथवा हामी साधारणतया मान्छे जुन जनमानस छौँ उहाँहरूले चाहिँ मेडिकल मास्क अथवा कपडाको मास्क लाउँदाखेरि पनि हामीले यो कोरोनाको जोखिमलाई चाहिँ कम गर्न चाहिँ सक्छौँ। यो सर्जिकल मास्क अथवा कपडाको मास्क लगाउँदा अन्य प्रकारका मास्कहरू लगाउँदाखेरि मानिसहरूको भ्रम के छ भने यो त पातलो हुन्छ, N95 भन्दा पातलो हुन्छ, यहाँबाट भाइरस छिरिहाल्छ, यो हामीलाई लगाएर हामी मर्ने पो हौँ कि भन्ने पनि छ नि त होइन? यहाँबाट भाइरस छिर्छ कि छिर्दैन यो पातलो मास्कहरूबाट? यो एकदमै यो चाहिँ हामीले बुझाउन एकदमै जरुरी छ होइन। जस्तै यो जुन हामीले मेडिकल मास्क अहिले भन्छौँ जुन हामीले प्रयोग गर्छौँ त्यसमा चाहिँ 3टा लेयर हुन्छ कि होइन। हामीले अब बजारमा खरिद गर्दा विभिन्न प्रकारका मेडिकल मास्क पनि पाइन्छ, तर अब हामीले बुझ्नु के जरुरी छ भन्दाखेरि यो मेडिकल मास्क अथवा सर्जिकल मास्कको 3टा लेयर भएको हामीले किन्नुपर्ने हुन्छ र त्यो 3टा लेयरमा हरेक 3टा लेयरको चाहिँ के हुन्छ आफ्नै फङ्सन छ होइन। बाहिरको लेयरले चाहिँ प्रोटेक्टिभ हुन्छ, हावा छिर्ने, प्लस बिचको लेयर चाहिँ फिल्टर हुन्छ र पछाडिको लेयरले चाहिँ जुन छिटाहरू निस्किन्छ त्यसलाई चाहिँ सोच्ने हुन्छ। यो 3टा लेयरको मास्कको भएको कारणले गर्दाखेरि चाहिँ भाइरसहरू त्योबाट चाहिँ भित्र जान चाहिँ सक्दैनन् र हामी जस्तो को सङ्क्रमित छ भने त्यो सङ्क्रमित व्यक्तिले हाक्छिङ गर्दा अथवा बोल्दाखेरि त्यो भाइरसहरू पनि त्यो फिल्टरकोबाट चाहिँ बाहिर चाहिँ उनीहरू जाँदैन। त्यसले गर्दाखेरि जति N95 अब N95 हामीले किन लगाउने त भन्दा अहिले मैले भने नि जस्तो कुनै विशेष प्रक्रियाहरू होइन, जस्तै उसलाई चाहिँ बाफ दिनुपर्ने हुनसक्छ अथवा उसलाई फोहोरहरू हामीले निकाल्नुपर्ने हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ हावामा भाइरस जान सक्ने भएकोले गर्दाखेरि होइन त्यस्ता स्पेसल प्रक्रियाहरूमा चाहिँ N95 जो प्रत्यक्ष रूपमा चाहिँ कोभिडको स्याहार गर्ने स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुपर्ने हुन्छ। तर जनमानसले चाहिँ N95 लाउँदैमा अथवा चाहिँ यो मेडिकल मास्कले चाहिँ भाइरसलाई रोक्दैन भन्ने त्यो चाहिँ एकदमै भ्रम हो। सही तरिकाले 3टा फिल्टर भएको मेडिकल मास्क हामीले प्रयोग गऱ्यौँ भने हामीले कोरोनाको जोखिमलाई चाहिँ कम गर्न चाहिँ सक्छौँ। कपडाको मास्क पनि कपडाको मास्कमा पनि अब हामीले याद गर्नुपर्ने कुरा जस्तो अहिले मात्र हाम्रो के छ मार्केटहरूमा चाहिँ 3टा लेयर के हामीले जहिले पनि याद गर्नुपर्छ। कपडाको मास्क किन्दा अथवा आफूले बनाउँदाखेरि पनि अथवा मेडिकल मास्क खरिद गर्दाखेरि पनि 3टा लेयर भएको मास्क, कम्तीमा 3टा लेयर भएको मास्क। त्यसले गर्दाखेरि चाहिँ त्यो भाइरसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ आफूतिर आउनु पनि यसले रोक्छ भने आफू सङ्क्रमित छ भने बाहिर अरू कसैलाई पनि जोखिममा चाहिँ पार्दैन। त्यो चाहिँ हामीले दुइटै गर्न चाहिँ हामीले सक्छौँ। हजुर, यो भनिरहँदाखेरि चाहिँ जस्तो अब मैले बुझेको कुरा यहाँले भन्नुभयो अनुसार एकदमै स्वास्थ्य कर्मीहरूले चाहिँ N95 लगाउनु पर्यो, अन्य व्यक्तिहरूले चाहिँ कपडाका या सर्जिकल मास्कहरू लाउन सकिने भन्ने कुराहरू भयो होइन। तर अब यो कोरोना सङ्क्रमितकै कुरा गर्दाखेरि अहिले सङ्क्रमितहरूलाई चाहिँ दुई भागमा बाँड्न सकिन्छ। एक समूह भनेको चाहिँ एकदमै कडा लक्षण देखेर अस्पताल भर्ना हुनुहुन्छ, अर्को समूह भनेको चाहिँ जस्तो अब लक्षणहरू कम देखिन्छ अथवा चाहिँ देखिँदैन भनौँ न त्यो समूहहरू, र त्यस्ता व्यक्तिहरू चाहिँ होम क्वारेन्टाइन अथवा आइसोलेसनमा बसिरहनु भएको छ। त्यस्तो ठाउँमा पनि अब यो भनिरहँदाखेरि चाहिँ ती परिवारका व्यक्तिहरूले कस्तो मास्क प्रयोग गर्ने भन्ने कुरा पनि उठ्ला होइन। त्यो घरमा आइसोलेसनमा बस्नु भएको छ भनेदेखि परिवारका अन्य सदस्य र सङ्क्रमित व्यक्तिले कस्तो मास्क प्रयोग गर्नुपर्छ? उहाँहरूले पनि यो साधारण कपडाको मास्क होइन जुन 3 लेयर मास्क भने नि त्यो मास्क अथवा मेडिकल 3 लेयर मास्क त्यो मास्क लगाए मात्र पनि पुग्छ कि। मैले भने विभिन्न एकदम स्पेसल प्रक्रियाहरूमा अथवा डाइरेक्टली इन्भल्भ हुनेहरूमा मात्रै हामीले N95 को प्रयोग गर्ने हो, न त साधारणतले सही तरिकाले चाहिँ हामीले मेडिकल मास्क जुन 3टा लेयर छ अथवा चाहिँ कपडाको मास्क यो प्रयोग गऱ्यौँ भने हामीले जोखिमलाई चाहिँ कम गर्न सक्छौँ। फेरि मास्क मात्र लगाएर भएन होइन, यसमा जस्तो हामीलाई थाहा छ नेपाल सरकारले मिडियामा हामी सधैँ भनिरहेका छौँ हामीलाई CRBT नै छ हाम्रो होइन, मास्क लाउने, भौतिक दूरीका कुरा, सँगसँगै हात धुने भनेपछि यी 3-4टा कुराहरू छन् जुन हामीले सँगसँगै गर्नुपर्छ के। N95 लगाए तर तपाईँको हात धुने प्र्याक्टिस ठिक छैन होइन, तपाईँले भौतिक दूरी मेन्टेन गर्नु भएको छैन भने त्यो त काम भएन नि। त्यसले गर्दा मास्क लगाउने साथसाथै यी अरू 3टा उपायहरूलाई पनि हामीले सँगै लानुपर्छ। तर सङ्क्रमित हुँदैमा अथवा चाहिँ हामी होममा क्वारेन्टाइनमा आइसोलेसनमा बस्दाखेरि N95 लाएर हामी सुरक्षित हुन्छौँ भने चाहिँ छैन। द मेडिकल मास्क अथवा कपडाको मास्क लाउने सही तरिकाले र अन्य अरू उपायहरू छ नि रोकथामको उपाय त्यो पनि हामीले सँगै एउटा भनौँ न कम्बिनेसनमा चाहिँ गऱ्यौँ भने हामीले जोखिमलाई चाहिँ कम गर्न चाहिँ पक्कै पनि सक्छौँ। हजुर, अहिले देखिरहेको प्रचलनमा मानिसहरूले के गर्छन्, पहिलो भित्री तहमा चाहिँ एउटा सफा मास्क लगाएको हुन्छन् र त्यसको बाहिरी तहमा 2टा 3टा 4वटासम्म चाहिँ मानिसहरूले जुन पहिला लगाएका 4 मास्कहरू छन् नि त्यो मास्क चाहिँ पछाडि लगाउनु भएको हुन्छ। र मैले प्रत्यक्ष पनि उहाँहरूलाई सोद्धाखेरि किन यसरी तपाईँले 4वटा मास्क लगाउनु भएको
पछाडि चाहिँ 4 मास्कहरू छ भन्दा भित्र चाहिँ सफा छ, बाहिरको योहरू चाहिँ प्रोटेक्सनको लागि हो भन्नुहुन्छ क्या। त्यो गर्दाखेरि के हुन्छ भन्दिनुहोस्। त्यो गर्दा त एकदमै एउटा के भन्छ त्यसलाई एउटा रङ प्र्याक्टिस भन्छौँ होइन। जब हामीले मास्क लायौँ नि, हामीले यो बाहिरको यति जुन मास्कको बाहिर भएको छ नि त्यो सङ्क्रमित हो, त्यो सङ्क्रमित भइहाल्छ होइन। जस्तै अब कहिलेकाहीँ हामी कहाँ छुन्छौँ होइन, जान्छौँ, हामीले याद गर्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ एकचोटि हामीले हात धोएर मास्क लगाएपछि यो बाहिरको भाग चाहिँ सधैँ सङ्क्रमित हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पहिलो दिनको दोस्रो दिनको त्यसरी भित्र सफा राख्ने, बाहिर त्यसो गऱ्यो भने चाहिँ हामी झन् जोखिममा चाहिँ पर्छौँ। किनभने त्यो लगाउँदा ओर्दाखेरि हामी छुन्छौँ होइन, भित्री भाग चाहिँ हामीले झन् छुनै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो जुन व्यवहारिकमा उहाँहरूले गर्नुपर्छ त्यो चाहिँ एकदमै गलत हो। हामीले प्रयोग गर्दाखेरि यो जुन डिस्पोजेबललाई त डिस्पोज गर्नै पर्छ होइन। कपडाको पनि हामीले धोएर पुनः प्रयोग गर्न सक्छौँ, तर त्यसरी हिजोको आजको त्यसरी डबल बनाएर गऱ्यो भने चाहिँ झन् त्यसले चाहिँ सङ्क्रमणको जोखिमलाई चाहिँ बढाउँछ। हजुर, अर्को कुरा जस्तो अब मास्क भनेको सबैजनाले अब सर्जिकल मास्क लगाउँदाको खण्डमा चाहिँ मानिसहरूले प्रयोग गरिसकेपछि एक दिनमा फाल्नुपर्छ भन्ने कुराहरू छन्। तर व्यक्तिहरूले अब भनौँ न नेपालको आम मानिसहरूको आय स्रोतको कारणले गर्दा पनि हुनसक्छ होइन। यो मास्कहरू चाहिँ सर्जिकल मास्क लगाउनु भयो भने नि धुनुहुन्छ, N95 लगाउनु भयो भने धुनुहुन्छ, K95 लगाए पनि धुनुहुन्छ, र कपडाको मास्क त धोएरै प्रयोग गर्न सकिने भयो होइन। धुन मिल्छ कि मिल्दैन, कुन कुन मास्क धोएर प्रयोग गर्न मिल्छ? हामीले धुनु मध्येमा चाहिँ कपडाको मास्क मात्रै धोएर चाहिँ घाममा, त्यो पनि घाममा सुकाएर मात्रै प्रयोग गर्न मिल्छ। अरू मास्कहरू हामीले धोएर प्रयोग गर्न मिल्दैन। धुने बित्तिकै त्यहाँको फिल्टरहरू के हुन्छ त बिग्रिन्छ। त्यही भएर मैले पनि देखेको छु साधारणले चाहिँ धोएर पनि घाममा सुकाएर राखिरहेको हुन्छ। हामीले मास्कलाई कहिले पनि जुन सर्जिकल मास्क होस् अथवा मेडिकल मास्क होस् अथवा N95 होस् धुनु चाहिँ मिल्दैन त्यसलाई। बरु अब N95 लाई जस्तो अब अहिलेको अवस्थामा हामीलाई PPE को जुन अभाव छ होइन, त्यो अभावलाई कम गर्नको लागि हामीले त्यसलाई सुरक्षित तरिकाले पेपर ब्यागमा प्रयोग गरे पछाडि एकदमै हातलाई सेनिटाइज गरेर होइन त्यसलाई सिल गरेर पुनः प्रयोग गर्न ल्याउन सक्छौँ। तर धुनु चाहिँ हामीले मिल्दैन। धुने भनेको हामीले कपडाको मास्कमा मात्रै धुन चाहिँ मिल्छ। अरू मास्कलाई हामीले धोएर प्रयोग गऱ्यौँ भने त्यसको प्रभावकारिता चाहिँ न्यून भएर जान्छ। हजुर, अर्को समस्या देखिरहेको मास्कको सन्दर्भमा अर्को कुरा के हो भनेदेखि प्रयोग गर्नुहुन्छ त्यसलाई चाहिँ अब घरमा गयो फुत्त फाल्यो होइन, आफ्नै कोठाहरूमा हुन्छ, अफिसमा पनि फुत्त फाल्यो, त्यसको त्यो व्यवस्थापन चाहिँ राम्रोसँग भएको देखिँदैन होइन। त्यो कुराले गर्दाखेरि चाहिँ रोग फैलिन सक्ने सम्भावना बढी होला नि त होइन। कसरी डिस्पोज गर्ने, किन जरुरी छ, कहाँ डिस्पोज गर्ने भनिदिनुहोस् न। यो एकदमै हो। अब मास्क लगाइन्छ होइन, अनि अब घर गएपछि चाहिँ के हुन्छ भने फ्यालिदिने, अब बाटोमा फ्यालिरहेको हुन्छ हामी देखिरहेको छौँ, अथवा कसैले खोल्छोमा हालिदिइरहेका हुन्छन् कसैले। यो चाहिँ एकदमै गलत भयो। यसले गर्दा सङ्क्रमणको जोखिम त एकदमै धेरै बढेर जान्छ। जब हामीले मास्कलाई खोल्छौँ होइन, अब डिस्पोज गर्छौँ भनौँ न, त्यसलाई चाहिँ हामीले एउटा पोलिथिनको ब्यागमा चाहिँ बाँध्ने, पोलिथिनको ब्यागमा राख्ने, बाँध्ने, अनि त्यो चाहिँ ढक्कन भएको है, फेरि ढक्कन भएको डस्टबिनमा के गर्ने त विसर्जन गर्ने। त्यो गरेपछि मात्रै हामीले त्यो सङ्क्रमणको जोखिमलाई चाहिँ कम गर्न सक्छौँ। यदि हामीले जतापाई त्यता फाल्यौँ भने चाहिँ त्यसले चाहिँ सङ्क्रमणको जोखिमलाई चाहिँ बढाउँछ पक्कै पनि। त्यसले गर्दाखेरि यो यहाँले भनेको कुरा एकदमै महत्त्वपूर्ण हो होइन। लगाएर मात्रै सुरक्षित हुने होइन, विसर्जन पनि एउटा चाहिँ महत्त्वपूर्ण पाटो भएकोले गर्दाखेरि त्यसलाई पनि सही व्यवस्थापन गऱ्यौँ भने चाहिँ हामीले जोखिमलाई कम गर्न सक्छौँ। र व्यवस्थापन गर्नको लागि जहिले पनि अब घरमा त हामीसँग प्लास्टिक हुन्छ नि, सब तरकारीलाई अथवा हामीले आफै पनि घरमा भएका प्लास्टिकहरूमै राखेर अनि त्यसलाई चाहिँ बाँधेर हावा नछिर्ने गरी बाँध्ने र डस्टबिनमा चाहिँ हामीले चाहिँ राख्न चाहिँ सक्छौँ। अर्को देखेको कुरा चाहिँ जस्तो धेरै व्यक्तिहरूले के गर्नुहुन्छ भने दिनमा एउटा डिस्पोजेबल मास्क यहाँहरूले लगाउनुपर्छ भन्नुहुन्छ होइन। मास्क त लगाउनु भएको छ, त्यो मास्क लगाउँदाखेरि चाहिँ अब दैनिक रूपमा हेर्ने हो, प्र्याक्टिकल रूपमा हेर्ने हो भनेदेखि यो मास्क एकचोटि खोलिसकेपछि फेरि अर्को लगाउनलाई अलिकति सम्भव नहोला, अथवा प्र्याक्टिकल रूपले त्यो हेर्दाखेरि अलिकति असहजता देखिएला होइन। त्यो मास्क खोल्ने, चिउँडो मुनि राख्ने अथवा चाहिँ त्यही खोलेर राखेको हुन्छ, पछि त्यही लगाउने गर्दाखेरि चाहिँ त्यसको असर हुन्छ कि हुँदैन, के गर्ने? एकदम यो चाहिँ के हुन्छ भने मास्कको भनौँ न यो एउटा मास्क लाग्छ तर सही प्रयोग भएन कि। जस्तो हामीले देख्छौँ अब अहिले हिँडिरहेको बेलामा पनि लगाएको छ अनि फेरि यो तल तानेको छ अनि यहाँ चिउँडो मुनि राखेर बोलिरहेको छ, अथवा एउटा कानको निकालेर चाहिँ एउटा कानमा झुन्डिरहेको छ होइन। कसैले यतापट्टि यहाँ टाउकोमाथि पनि राखेको हुन्छ होइन। यो चाहिँ एकदमै कमन, र कसैले यसो हातमा पनि यहाँ, अनि कसैले गोजीमा होइन, त्यो एकदम कमन। कसै टेबलमा चाहिँ उल्टो बनाएर यसरी राखिरहेको हुन्छ। त्यसो गर्दाखेरि चाहिँ सङ्क्रमणको जोखिम चाहिँ एकदमै उच्च रहन्छ। मैले अघि पनि भने मास्क लगाएपछि यो बाहिरको क्षेत्र भनेको सङ्क्रमित भनेर बुझ्नुपर्छ हामीले। अब हामीले यसरी तल राखिराख्दा
यो के भयो त भन्दाखेरि यो सङ्क्रमण चाहिँ यदि हामीले हात धुनुभन्दा अगाडि यदि हाम्रो हातमा चाहिँ भाइरस छ अथवा हाम्रो कोही नजिकै हाम्रो भौतिक दूरी कायम गर्दा गर्दै पनि कसैको चाहिँ ड्रपलेट भनौँ न आएको छ भने के हुन्छ त त्यो सिधै हाम्रो नाक आँखा मुखमा जाने भयो र यो गर्दाखेरि तलमाथि गर्दा अथवा यो खोल्दाखेरि होइन हातमा राखिराख्दाखेरि यो भित्र भागको त हामीले त छुनै हुँदैन जुन हाम्रो भित्री भाग हुन्छ मास्कको त्यो भागलाई चाहिँ हामीले हातले छुनु हुँदैन तर त्यसो गरिरहँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि भित्री भाग पनि छुइन्छ र सङ्क्रमणको जोखिम चाहिँ उच्च हुन्छ लगाएपछि लगाउने यसरी खोल्ने निकाल्ने भन्ने चाहिँ त्यसरी चाहिँ हुँदैन अब यदि त्यस्तै अवस्थामा खोल्नु परेको अवस्थामा चाहिँ हातलाई धुने अथवा सेनिटाइज गर्ने खोलेर सुरक्षित रूपमा पेपर ब्यागमा राख्न सकिन्छ हैन फेरि पुनः प्रयोग गर्नुपर्ने भयो भने चाहिँ त्यसलाई के गर्ने त फेरि सेनिटाइज गरेर लगाउने तर सकेसम्म हामी डिस्पोजेबल अब भनौँ न हाम्रो अब यो देशको स्थिति आर्थिक स्थितिमा हरेक उसमा चाहिँ प्रत्येक पटक खोल्दै डिस्पोज गर्ने अवस्था नरहला किन यो पिपिईको अभाव हुन्छ तर त्यो हुँदाहुँदै पनि हामीले सकेसम्म चाहिँ मास्क लगाए पछाडि चाहिँ त्यसलाई छुने खोल्ने अथवा झुक्किएर छोइयो भने पनि हातलाई चाहिँ धोइहाल्ने र एकदमै कमन मिस्टेक अब भनौँ न कमन अब हामीले गरिने तपाईँ हामीले पनि कहिलेकाहीँ गर्छौँ होला यो चिउडामुनि लाने काम चाहिँ कहिले पनि गर्नु हुँदैन त्यसले चाहिँ सङ्क्रमणको जोखिमलाई चाहिँ उच्च बनाउँछ र सँगसँगै अब हाम्रो बानी चाहिँ के हुन्छ भने कहिले अब यसरी अनुहारमा चिलाइरहेको हुन्छ कतै होइन अथवा कान छुइने अथवा घाँटीमा कनाउने अथवा चाहिँ भनौँ अनुहारको कुनै भागहरुमा हाम्रो छुने बानी हुन्छ अब यो कोभिडले गर्दा हामी अलिकति बढी कस्टन भयो तर अब हामीले के प्र्याक्टिस गर्नुपर्छ त भन्दाखेरि चाहिँ आफ्नो हातले कहिले पनि यो अनुहारको जुन एक्सपोज भएको भागमा चाहिँ विशेष त हाम्रो आँखा नाक कान मुखबाट भाइरसको इन्ट्री पोइन्ट भयो हाम्रो छिर्ने ठाउँ भयो त्यो कारणले गर्दाखेरि त्यो भागमा चाहिँ कहिले पनि छुनु हुँदैन हात नधोइदा झन् छुनै भएन जसले पनि त्यो कुरा चाहिँ एकदमै याद चाहिँ हामीले गर्नुपर्ने हुन्छ हजुर अर्को एउटा महत्त्वपूर्ण प्रश्न गर्न चाहन्छु मास्ककै बारेमा जस्तो मानिसहरूले यो मास्क पनि उल्टो र सुल्टो लगाउने कुरामा अलिकति कन्फ्युजन छ हैन कोही मानिसहरूले उल्टोबाट लगाए नि सुल्टोबाट लगाए पनि एउटै त हो नि मास्क भनेको अथवा यही कानमै लगाउने त हो मुखमै लगाउने त हो भन्ने कुरा हुन्छ नि त्यो उल्टो सुल्टो लगाउन मिल्छ कि मिल्दैन यसको के छ कुरा मिल्दैन त्यसको पनि एउटा स्ट्यान्डर्ड हुन्छ जस्तो यहाँहरूले देख्नुहुन्छ होला मास्कमा हेर्नुभयो भने तपाईले बाहिरीको भागमा चाहिँ त्यो प्लेटहरु हुन्छ नि यस्तो प्लेट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तलतिर पल्टेको हुन्छ भने भित्रको भाग माथितिर आएको हुन्छ र तीनटा लेयरमा भित्रको भाग भनेको चाहिँ तपाईको त्यो थुकको छिटाहरू अथवा रियाल भयो त्यसलाई चाहिँ अब्जर्ब गर्ने मटेरियलले बनेको हुन्छ त्यसलाई सोच्ने खालको तत्त्वले बनेको हुन्छ भनेको बीचमा फिल्टर हुने भयो बाहिरको चाहिँ अर्को प्रोटेक्टिभ लेयर भयो तपाईँ त्यसलाई उल्टा गर्ने बित्तिकै के भयो त त्यो छिटाहरू रोक्ने भनेको बाहिरतिर गयो हैन त्यसले गर्दा त्यो कामै त्यसले चाहिँ गर्दैन त्यसले गर्दाखेरि हामीले चाहिँ कहिले पनि मास्कलाई उल्टो सुल्टो तलमाथि पनि गरिरहेको हुन्छौँ क्या हामीले हैन जस्तो चाहिँ जुन एउटा हाम्रो कडा भाग हुन्छ नि मास्कको यहाँले याद गर्नुभएको होला मेडिकल मास्कको कडा भाग हुन्छ त्यो कडा भाग कसैले चिउडामा लगाइरहेको हुन्छ कि त्यसको पनि त्यसको आफ्नै महत्त्व छ नि त्यसलाई चाहिँ नाकको डाँडीमा राखेर मिलाएर एउटा फेस अनुहारलाई सिल गर्नको लागि बनाइएको त्यो कडा भाग तर त्यो चाहिँ ठ्याक्कै फेरि चिउडामुनि बनाइरहेको हुन्छ त्यसले गर्दा त्यो फेसमा फिटिङ भएन नि फिटिङ नहुँदा के हुने भयो त थुक्का छिटाहरू जाने पनि भए र आउने पनि भयो त्यसले गर्दाखेरि चाहिँ मास्कलाई उल्टो सुल्टो बनाइएको कारण छ र तलमाथिको पनि कारण छ त्यसले गर्दाखेरि त्यसलाई पुनः प्रयोग गर्नको लागि अथवा भनौँ न त्यो हिसाबमा चाहिँ हामीले त्यो प्रयोग गर्यौँ भने चाहिँ जोखिम चाहिँ बढ्छ र अर्को कमन एउटा भनौँ न देख्छौँ कहिले के भन्दाखेरि चाहिँ अब मास्कको एउटै कलर हुन्छ नि त होइन अनि कहिले त्यो भन्छ साटिदिने अथवा चाहिँ सेयर गर्ने त्यो पनि हुन्छ कि त्यो चाहिँ हामीले कहिले पनि चाहिँ गर्नु चाहिँ हुँदैन आफ्नो मास्कलाई चाहिँ सेयरिङ गर्ने भन्ने चाहिँ त्यो पनि एउटा चाहिँ गलत प्र्याक्टिस नै हो यी त भयो मास्कका कुरा होइन जस्तो सरकारले निर्देशन जारी गरेको कुराहरूमध्ये पालनै गर्नुपर्ने कुराहरूमध्ये चाहिँ पहिलो प्राथमिकताको विषय मास्क भयो भने अर्को प्राथमिकताको विषय हात धुने अथवा सेनिटाइज गर्ने पनि छ होइन यो हात धुने र सेनिटाइज गर्नेमा चाहिँ मान्छेहरू धेरै उल्झनमा परेका छन् न हात धुने हो न सेनिटाइज गर्ने हो दुईटा मध्ये दुईटै उपलब्ध छ भने कुन गर्ने एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले होइन जसमा चाहिँ प्राथमिकता भनेको जसले हात धुने नै हो यदि तपाईँको वातावरण अनुकूल छ तपाईँलाई उपलब्ध छ हात धुने ठाउँ भने चाहिँ हात धुने एकदमै चाहिँ भनौँ न बेस्ट हुन्छ कम्पेरिजन टु जुन सेनिटाइजरको हो त्यो पनि इफेक्टिभ हो तर हात धुनु एकदमै चाहिँ बेस्ट हुन्छ क्या दुईटाको तुलना गर्दाखेरि अब हात धुने अब चाहिँ वातावरण छैन अनुकूल भएन भने मात्रै हामीले चाहिँ सेनिटाइजरको चाहिँ प्रयोग गर्न चाहिँ सक्छौँ तर अब हात धुने पनि हाम्रो के हुन्छ तरिका हुन्छ सही तरिका होइन हात धुने सही तरिकाले हामीले गर्यौँ भने अथवा हामीले अब जेनरली के देख्छौँ त भन्दाखेरि चाहिँ सेनिटाइज गर्दाखेरि पनि अब थोरै अलिकति लगाउने यसो गर्ने अनि छोडिदिने
त्यो गर्दा के हुन्छ यो अरू हातको यी भागहरूमा हैन हातको पछाडि अथवा यो नङका टुप्पाहरूमा यो हाम्रो घडी लाउने जुन एरियाहरू छ हैन यो हातमा पनि कहिले के हुन्छ भन्दाखेरि चाहिँ कीटाणु अथवा भाइरसहरू हुन सक्छन् त्यसले गर्दाखेरि चाहिँ हात धुँदा अथवा सेनिटाइज गर्दाखेरि पनि हामीले हाम्रो मापदण्ड जुन नेपाल सरकारको मापदण्ड जुन हामीले WHO को मापदण्डलाई फलो गरेर चाहिँ 6 वटा स्टेप्सहरू छन् ती 6 वटा स्टेप्स अनुसार चाहिँ हात धुने र सेनिटाइज गर्ने प्राथमिकता चाहिँ हात धुनेले पाउँछ अब यदि भएन हात धुने छैन भने चाहिँ हामीले चाहिँ सेनिटाइजर चाहिँ प्रयोग गर्न चाहिँ सक्छौँ हजुर मानिसहरूले हातमा अथवा चाहिँ विभिन्न शरीरमा आफ्नो आफ्नो गच्छी अनुसारले अथवा रहर अनुसारले विभिन्न गरगहनाहरू लगाउने चलन हुन्छ हैन औँठी लगाउने हातको सन्दर्भमा चाहिँ औँठी घडी लगायतका कुराहरू लगाउँदाखेरि त्यो हात धुँदा सेनिटाइज गर्दाखेरि पनि त्यो त्यसमा चाहिँ संक्रमणको भाइरसहरू संक्रमण त्यहाँ रहन सक्ने कुराहरू पनि छन् के भन्नुहुन्छ अहिलेको अवस्थामा लगाउने कि नलगाउने यस्तो सकेसम्म चाहिँ नलगाउने हैन जस्तो अब स्वास्थ्य कर्मीको हकमा त उहाँहरूले लाउने नै हुँदैन त्यो औँठी अथवा चाहिँ घडी भयो हैन स्वास्थ्य कर्मीले त्यो कुरालाई त अभोइडै गर्नुपर्छ र जनरल पब्लिकहरू जो अलिक रिस्की काममा हुनुहुन्छ नि हैन उहाँहरूलाई पनि हात धुँदाखेरि चाहिँ कम्तीमा त्यो सामानहरू चाहिँ निकालिदिएर गर्नुभयो भने चाहिँ त्यो चाहिँ बेस्ट हुन्छ त्यसमा जस्तो चाहिँ घडी मुनि पनि चाहिँ भाइरस बस्न सकेको हुनसक्छ कि हैन अथवा घडीमा पनि हुनसक्छ अथवा औँठीको चापमा पनि त्यसले गर्दाखेरि चाहिँ सङ्क्रमणको जोखिम चाहिँ एकदम बढ्छ सकेसम्म अब अहिलेको अवस्थामा चाहिँ नलागेकै ठिक तर अब त्यस्तै अब कसैको अब धार्मिक अथवा केही भनौँ न एउटा पारिवारिक माहौल के छ त्यसलाई पनि हामीले मध्यनजर गर्ने हो भने चाहिँ हात धुँदाखेरि त्यो सामानहरू निकालेर धोएर अनि मात्रै लगाउन चाहिँ सक्छौँ हजुर डल्लो साबुन हुन्छ नि अब जुन चाहिँ नुहाउन प्रयोग गरिन्छ अथवा त्यस्तो साबुनहरूबाट चाहिँ मान्छेहरू डराएको देखिन्छ कि अब यो त सबै साबुनहरू सबै मान्छेले प्रयोग गरेर हुन्छ सार्वजनिक स्थलमा अब हामीले प्रयोग गर्ने कि नगर्ने झन् सर्ला भनेर डराउनु हुन्छ त्यो डराउनु पर्छ कि पर्दैन एउटै साबुन प्रयोग गर्न मिल्छ कि मिल्दैन मिल्छ यस्तो हो जस्तो चाहिँ अब हामीले एकदम त्यो चाहिँ के भन्दाखेरि हामीले पनि जेनरली अब अरूले प्रयोग गरेको सामान पहिलेदेखि छुइरहेको हुन्छ कीटाणु तिनै रहिरहेको छ कि भन्ने हाम्रो कन्सेप्ट हुन्छ तर अब हामीले त्यसलाई प्रयोग गर्नुभन्दा अगाडि चाहिँ त्यो हेर्दाखेरि एकदमै फोहोर देखिएको छ हैन प्रयोग गरेको छ पुरै गलेको छ त्यो साबुनको अवस्था पनि एकचोटि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ पुरै गलेको छ फोहोर देखेको छ भने त्यस्तोमा चाहिँ प्रयोगै नगरेको बेस तर प्रयोग गर्न नमिल्ने चाहिँ होइन प्रयोग गर्न चाहिँ सकिन्छ तर त्यसमा चाहिँ हामीले जस्तो भन्यौँ नि हामीले चाहिँ साबुन लाएर मैले देखेको चाहिँ के हुन्छ साबुन लगायो अनि यसो हात गऱ्यो अनि त्यो अब कम्तीमा पनि हामीले चाहिँ 20 सेकेन्ड भन्छौँ नि मिची हात धुने अथवा 40 देखि 60 सेकेन्ड अझै स्ट्यान्डर्डको कुरा गर्दाखेरि चाहिँ 1 मिनटसम्म पनि हामीले हात चाहिँ धुनुपर्ने हुन्छ तर त्यो मापदण्ड पुरा नगरिकन एकछिन 5 सेकेन्डमै यसरी हात धोएर गयौँ भने चाहिँ त्यो चाहिँ जोखिम रहित चाहिँ भएन त्यसले गर्दाखेरि चाहिँ समय र त्यो कुन अवस्थामा छ हैन पानीको कतिको चाहिँ उपलब्ध छ हैन पानी एकदमै तप्त पाइरहेछ तपाईँ त्यसैमै चाहिँ हात धोइराख्नु भएको छ भने त्यो पनि फेरि एउटा गलत प्र्याक्टिस हुनसक्छ त्यसले गर्दा ती कुराहरू अरू कुनै कुरा फ्याक्टर्सले चाहिँ त्यसलाई चाहिँ असर पार्न चाहिँ सक्छ तर पुनः प्रयोग गर्न चाहिँ नमिल्ने चाहिँ होइन जस्तो अहिले त अब लिक्विड सपहरू हामीले उसमा जस्तो सेनिटाइजर जस्तै बोतलमा पनि हुनसक्छ अब आफूलाई त्यस्तो शङ्का लाग्छ भने त्यसरी पनि झोल साबुन पनि आफूसँगै सेनिटाइजर जस्तै बोकेर पनि हिँड्न चाहिँ सकिन्छ अब यदि त्यो पब्लिक प्लेसमा अब कुन अवस्थामा हुन्छ अनि आफूलाई शङ्का भएको अवस्थामा चाहिँ अब त्यति धेरै महँगो पनि हुन्न के अरे हैन हामीले अफोर्डै गरेर जाउँ नसक्ने पनि होइन त्यस्तो आफूलाई मनमा शङ्का छ अथवा एफोर्डेबिलिटी हुन्न भन्यो भने त्यसरी झोल साबुन पनि आफूले पनि लिएर पनि हिँड्दा हुन्छ जुन हामी सेनिटाइजर लिएर हिँड्छौँ नि जेनरली त्यसरी पनि लिक्विड सोपहरू लिएर पनि हिँड्दा पनि हुन्छ हजुर अब अहिले अब सेनिटाइजरकै कुरा गरौँ हैन बजारमा विविध प्रकारका सेनिटाइजरहरू उपलब्ध छन् मानिसहरूले अलिकति फेन्सी देखिने अथवा हेर्दा चटक्क देखिने सेनिटाइजरहरू चाहिँ किन्नलाई प्रिफर गर्नुहुन्छ तर त्यसका पनि आफ्नै मापदण्डहरू छन् हैन त्यो सेनिटाइजर चाहिँ कस्तो प्रयोग गर्नु पर्ला त अब यसो ठ्याक्कै यसको क्वालिटीको कुरामा अब धेरै हामी अब अहिले नजाउँ होला हैन तर हामी जेनरली के भन्छौँ भन्दा 70% अल्कोहल बेस्ड भन्छौँ कि हामीले हैन हामीले हेर्दा जस्तो किन्दाखेरि अब हामीले पछाडि कम्पोजिसन लेखेको हुन्छ त्यो कम्पोजिसनमा कम्तीमा पनि 70% अल्कोहल बेस्ड हुनुपर्छ भनेर हामी भन्छौँ हैन अब कम्पनी अनुसारको फरक होला अब त्यो कुन कम्पनीको ठ्याक्कै अब त्यसको क्वालिटीको कुरा मैले अब अहिले यहाँ बसेर एस्योर गर्न त सकिँदैन तर हामीले किन्दाखेरि चाहिँ त्यो अल्कोहलको पर्सेन्टेज कति छ त त्यो कुरा चाहिँ अस्योर चाहिँ गर्नुपर्ने हुन्छ त्यो अस्योरेन्स चाहिँ हाम्रो जुन 70% को अस्योरेन्स छ नि त्यति मापदण्ड पुरा गरेछ भने चाहिँ त्यो हामीले सुरक्षितै ठानेर चाहिँ प्रयोग गर्न चाहिँ सक्छौँ
हजुर, अर्को थरी मानिसहरूले चाहिँ एउटा के देखिएको छ भनेदेखि सेनिटाइजर प्रयोग गर्दाखेरि लामो समयमा अन्तरालमा क्यान्सर हुन्छ अरे, अथवा चाहिँ हात कालो हुन्छ अरे, के भनेर होइन, यो लामो प्रयोग गर्नु हुँदैन भनेर केही मानिसहरूले सेनिटाइजर नै प्रयोग गर्न छोडिसकेको अवस्था पनि रहेछ। अब यो भ्रम हो कि के हो, के भन्न चाहनुहुन्छ? अब यसमा ठ्याक्कै अब यसलाई अब भनौँ न प्रुभन भने अब अहिलेसम्म त्यस्तो चाहिँ भनौँ न अब लङ टर्म स्टडी गरेर अब सेनिटाइजरको जुन केमिकल्सको कारणले गर्दाखेरि भएको क्यान्सर कार्सिनोजेनिक भनेर अहिलेसम्म ठ्याक्कै त्यस्तो खालको भने रिसर्च बेस्डै इभिडेन्स भन्न त सकिन्न। तर पक्कै पनि यदि चाहिँ त्यो केमिकल गुणस्तरहीन छ भने चाहिँ त्यसले केही न केही असर गर्ला होइन। जस्तै अब इमिडिएटली ऱ्यासहरू आउने हुनसक्ने होला होइन, तुरुन्तमा चाहिँ हात चिलाउने पोल्ने त्यस्तो हुनसक्ला भने भविष्यमा हुनसक्ला। तर अहिलेको अवस्थामा ठ्याक्कै अब भनौँ न सेनिटाइजरकै प्रयोगले गर्दाखेरि चाहिँ अब कार्सिनोजेनिक इफेक्ट अहिले नै भइहाल्छ भनेर त्यसरी चाहिँ हामीसँग भनौँ न एभिडेन्सहरू चाहिँ छैन। तर त्यो केमिकल यदि अब भनौँ न क्वालिटी असोर्ड नभएको केमिकलहरू छ भने चाहिँ त्यसले पक्कै पनि केही न केही साइड इफेक्ट्स त देखाउँछ। त्यो चाहिँ हो। यसरी हेर्दा पनि अब जो सेनिटाइजर र हात धुने दुइटै उपलब्ध छ भने हात धोएकै राम्रो भन्ने एकदम हात धुन बेस्ट। भौतिक दूरीमा चाहिँ अब हामीले सकेसम्म पहिलो हाम्रो एउटा लक्ष्य भनेको चाहिँ सकेसम्म हामी भिडमा नजाउँ, त्यो एउटा हाम्रो पहिलो एउटा हुनसक्ने भयो स्टेप। तर अब यदि गइहालेछौँ भने पनि हामीले कम्तीमा 1 मिटरको दूरी भन्छौँ हामी होइन। र अब यहाँले भने जस्तो अब 1 मिटरको दूरी ठ्याक्क अब हामीले नाप्ने चाहिँ आधारहरू न भइरहेको बेलामा कसरी नाप्ने भन्ने पनि कुरो हुन्छ नि। व्यवहारिक हिसाबमा चाहिँ जस्तो मैले यसरी हात फैलाउँदाखेरि मेरो हातको वरिपरि चाहिँ कसैसँग चाहिँ नठोकियोस् होइन। जस्तो मैले यसो गर्दाखेरि चाहिँ कोही व्यक्तिले मेरो हातमा उहाँहरूलाई यो हातले दाहिने र देब्रे हातले चाहिँ नछोइयोस्। त्यो हुँदाखेरि चाहिँ कम्तीमा योलाई चाहिँ हामीले एउटा 1 मिटरको दूरीको रूपमा चाहिँ हामीले यसरी व्यवहारिकमा चाहिँ गर्न चाहिँ सक्छौँ। तर त्यो पनि फेरि अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो सँगसँगै हामीले भौतिक दूरी सँगसँगै मास्कको प्रयोगलाई चाहिँ फेरि जोड्नै पर्छ। मैले देखेको कमजोरी चाहिँ के हुन्छ भन्दाखेरि अब साथीभाइहरू बसेका छन् अनि भौतिक दूरी भनेका छन्, यसरी बस्नु भएको छ, मास्क खोल्नु भएको छ अनि कुरा गर्नुहुन्छ होइन, चिया खानुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यदि कोही व्यक्ति सङ्क्रमित छ, लक्षण छैन भने त्यो बोल्दाखेरि त्यो छिटाहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्क ट्राभल गर्छ कि। त्यसले गर्दाखेरि चाहिँ यदि तपाईँले भौतिक दूरी कायम गर्नुभएको छ भने पनि मास्कको चाहिँ प्रयोग चाहिँ गर्नुपर्छ। तीनै तहका सरकारहरू कोरोना संक्रमण रोकथाममा जुटिरहेका छन्। अहिले स्थानीय तहहरू अझै सक्रिय हुनुपर्ने बेला पनि हो। स्थानीय गाउँ र नगरपालिकाहरूले यति बेला आफ्नो सम्पूर्ण शक्ति महामारी रोकथाम र नियन्त्रणमा परिचालन गरेका छन्। संक्रमित पहिचान, सम्भावित संक्रमण रोक्न क्वारेन्टिन र आइसोलेसन व्यवस्थापन तथा संक्रमितको उपचारमा सहयोग गरिरहेका स्थानीय तहहरू कोरोना संक्रमणसँग कसरी जुधिरहेका छन्? नमोबुद्ध नगरपालिका काभ्रेका प्रमुख टङ्कप्रसाद तिमिल सिन्हाको अनुभव अबको क्रममा। क्वारेन्टाइन बनाउनुपर्छ भनेर लाग्यो र क्वारेन्टाइन हामीले 56 बेडको क्वारेन्टाइन हामीले 4-5 दिन लगाएर बनायौँ। मेथिकोट हस्पिटल नजिकै रहेको जनकपुर बागेमा हामीले सुरुवाती गऱ्यौँ र अहिलेसम्मको दिनमा हेर्ने हो भने 124 जना चाहिँ क्वारेन्टाइनमा बस्नुभएको छ। धेरै त्यति ठुलो सङ्ख्या हामी कहाँ छैन। 124 जना क्वारेन्टाइनमा बस्नुभयो भने अहिले आरइटी टेस्ट गर्ने र पिसिआर टेस्ट गर्ने सङ्ख्यालाई हेर्ने हो भने झन्डै 200 जना जतिलाई हामीले आरइटी टेस्ट गरायौँ भने पिसिआर 228 जनालाई हामीले टेस्ट गरेका छौँ। र अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने नगरपालिकाभित्र परीक्षण गर्दा 9 जनामा पोजिटिभ देखिएको छ भने 5 जना निको भइसकेर आफ्नो घरतिर गइसक्नु भएको छ। त्यसैले नवोद नगरपालिकाभित्रका स्वास्थ्यका कुरालाई जोड्दा हामीले नगरपालिकाभित्रको 5 वटा प्रतिबद्धता पत्र हामीले चाहिँ प्रतिबद्धताका कुराहरू अघि बढाएका थियौँ। जस्तै म रक्सी चुरोट र सुटिजन पदार्थ खान्न, म नियमित रूपमा व्यायाम गर्छु, म स्वस्थ र पोषिलो खाना खान्छु, म नियमित स्वास्थ्य परीक्षण गराउँछु, म मेरो परिवार र समुदायको स्वास्थ्यप्रति सजग छु भन्ने किसिमको नारा हामीले तय गरेका छौँ गत सालको र यही नारालाई यसलाई हामीले पालन गरेका छौँ। हामीसँग रहेको त्यही क्वारेन्टाइनकै अर्को ब्लकमा हामीले चाहिँ आइसोलेसन बेडहरू पनि तयार गरेका छौँ। हामीलाई सेभ द चिल्ड्रेन र नाक्सार एसोसिएसनले 20 बेडको व्यवस्थापन त्यसलाई सहयोग गरेको छ भने अन्य सङ्घ संस्थाहरू पनि हाम्रो सहयोग प्राप्त भएको छ
र नगरपालिकाले छुट्टै एउटा चाहिँ के अरे क्यान्टिनको व्यवस्थापन गरेको छ, जुन उहाँहरूलाई बिहानदेखि बेलुकासम्म खानपिनको व्यवस्थापन, त्यसै गरी नगरपालिकाले नै स्कुलमा शौचालयको व्यवस्थापनको लागि पनि जो पुरानो शौचालयहरू थियो त्यसलाई नयाँ ढङ्गले पनि हामीले व्यवस्थापन गरेका छौँ। पानीको लागि राम्रो व्यवस्था गरेका छौँ। सबै कोठामा तातो पानीको व्यवस्था हामीले गरेका छौँ। खानेपानीको लागि तातो पानी जगहरू राखिदिएका छौँ। त्यसैले चप्पल मन्जन त्यहाँ जे आवश्यकता उहाँहरूलाई हुन्छ त्यो सबै कुराहरूको व्यवस्थापन गर्दै नगरपालिकाले अत्यन्त इभेन अब कपडा धुने मेसिनसहितको तपाईँको हामीले व्यवस्थापन गरेर अघि बढिराखेका छौँ। तर के भन्दाखेरि जुन मात्रामा हामीले सोचेका थियौँ आजको दिनसम्म धेरै ठुलो सङ्ख्यामा समस्या आउँछ कि भनेर हामीले अन्य स्कुलहरू पनि अन्य सामुदायिक भवनहरू पनि सुरु गरेका थियौँ भने नगरपालिकाले र संस्थासँग समन्वय गरेर राधास्वामी सत्सङ्ग भवनले संस्थाले चाहिँ हामी छिट्टै एउटा चाहिँ के अरे एउटा सामुदायिक भवन बनाइदिन्छौँ। जस्तै भूकम्पपछि लगत्तै उहाँले बनाइदिनु भएको थियो, त्यसै गरी बनाइदिन्छु भनेर जग्गा पनि हामीले उहाँलाई दिएका थियौँ भने त्योलाई चाहिने सबै सामग्रीहरू आएर अहिले उहाँहरूको होल्डिङ सेन्टर रहेको काठमाडौँको सामाकोसीमा हाम्रो सामानहरू रहिराखेको छ। अहिले जग्गामा अलिकति समस्या आएको हुनाले सानो समस्या छ, त्यो समस्या हल भएपछि हामी छुट्टै सामुदायिक भवन पनि तयार गर्दैछौँ। यसपालिको नीति तथा कार्यक्रम हामीले बनाइरहँदाखेरि नीति तथा कार्यक्रममा स्वास्थ्यलाई महत्त्वको साथ अघि बढाएर प्रत्येक वडामा एउटा चाहिँ सधैँभरि स्कुलकै भर पर्नुपर्ने अब त्यस्तो अरू भवनहरू छैन हामीसँग, त्यसैले सामुदायिक भवनहरू पनि बनाउनुपर्छ कि भनेर हामी तयारीमा छौँ। र नवोदय नगरपालिका नामले नगरपालिका त भयो, तर के भने सहर बिनाको नगरपालिका। हामीसँग धेरै रिसोर्ट होटलहरू छैनन्। भकुन्ने बजारको पेरिफेरीमा देखि बाहिर हाम्रा सबै बस्तीहरू गाउँ स्तरका डाँडा काँडामा छन्। 11 वटा नगरपालिका हाम्रो छ भने 11 वडामा हाम्रा चाहिँ आधारभूत स्वास्थ्य केन्द्रहरू छन्। र अहिले जिल्ला स्तरको हस्पिटलको रूपमा पहिला देखिएको भए तापनि अब नगरपालिकाभित्र रहेको मेट्रिकल हस्पिटल त्यति व्यवस्थित थिएन, एक जीर्ण अवस्थामा थियो। त्यो हामी निर्वाचित भइसकेपछि त्यो हस्पिटललाई व्यवस्थित बनाएर अघि बढायौँ र त्यो अहिले हस्पिटल सुधारोन्मुख हुँदै त्यहाँ ल्याब राख्नेदेखि लिएर भिडियो एक्सरेका कुराहरू, त्यहाँ डिजिटल एक्सरेका कुराहरू, जे आवश्यकता थियो त्यो हामी तयार गर्दै गएका छौँ। र अहिले नगरपालिकाको त्यो हस्पिटल चाहिँ अहिले प्रदेश स्तरको हस्पिटल पनि बनिसकेको कुरो यहाँ तपाईँलाई जानकारी गराएँ। नगरपालिकाभित्र समुदायमै पनि कोरोना पोजिटिभ देखिएकोले वडा नम्बर 5 मा एकजना बहिनीलाई कोरोना पोजिटिभ देखियो, उहाँ निको भएर घर गइसक्नु भएको छ। त्यसै गरी वडा नम्बर 11 मा पनि त्यो समस्या भयो। त्यसैले कन्ट्याक्ट ट्रेसिङ उहाँहरूबाटै सल्लाह गरेर उहाँहरू कोसँग स्वास्थ्य संलग्नता थियो भन्ने किसिमको जुन विधि प्रक्रिया छ त्यस अनुसार हामीले उहाँहरूको चाहिँ के अरे पहिचान गर्ने कामहरू गऱ्यौँ। वडा नम्बर 8 मा पनि त्यो समस्या एकजना बस्ने यता होइन बस्ने चाहिँ भुलगलतिर बस्ने भनेतिर बस्ने, तर यतातिर भूगोल रहेको हुनाले उहाँको परिवारसँग पनि प्रत्यक्ष संबन्ध देखिएकोले त्यो परिवारसँग पनि हामी सबैको हामीले कन्ट्याक्ट ट्रेसिङमा राखेर उहाँको पनि कुराहरू अघि बढायौँ। त्यस्तै गरी अहिले हाम्रो कर्मचारीमा देखिएको 2टा सब इन्जिनियरहरूमा देखिएकोले हामीले अहिले कार्यालय हाम्रो अहिले चाहिँ सोमबारसम्मलाई बन्द नगरेका छौँ। बजारलाई हामीले सिल पनि गरेका थियौँ। अहिले हामीले बिस्तारै त्यो घरहरू सिल भएको थियो, त्यसलाई पनि अहिले बजारलाई अलिक खुकुलो गराउने हिसाबले बिहानको बेलुकाको समयलाई दिएर हामीले खाद्यान्न, दुध, औषधि त हामीले त्यो कन्टिन्यू खोलिराखेका छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन
SMS तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्कार, म डाक्टर प्रदीप गिमाली नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले बोल्दैछु कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः तीनटा कुराहरू छन्। त्यो भनेको एउटा सोशल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन भन्दाखेरि यी तीनटा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल, होइन बस स्ट्यान्ड लगायतका ठाउँहरू चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा NHRCको लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ, र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो छ भने त्यसमा के देखेको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 45 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 27.समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी, भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ, अवस्थामा जाँदाखेरि चाहिँ त्यो चाहिँ ग्याप राखिएको छ होइन, तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँलाई आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बस्न निम्ताएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन, ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन आउनुले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो, भन्नु पऱ्यो, हरेक व्यक्तिको दायित्व। र सेनिटाइजेसनमा चाहिँ हामी सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पर्ने, अर्कोलाई पनि कोरोना लगाइसकेको छ, मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड फलो गरौँ। र यसमै भलाइ छ, यता डाक्टरको नाताले, यता रिसर्चरको नाताले, रिसर्चबाट पनि देखिएको छ होइन, तपाईँको त्यो तथ्यले पनि भनेको कुरा भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। आज बिरामी स्वास्थ्य सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसरमा केन्द्र, प्रदेश र स्थानीय स्तरमा स्वास्थ्य कर्मीको सुरक्षा र सम्मानको लागि विभिन्न कार्यक्रमहरू हुँदैछ। यो दिवसको महत्त्वबारे विशेष सामग्री आज हामीले कार्यक्रममा प्रस्तुत गर्यौं। कोरोना भाइरसको संक्रमण फैलिरहेको समयमा विज्ञहरूले सबैलाई अनिवार्य रूपमा मास्कको प्रयोग गर्न सुझाव दिइनदा
मास्क कसरी लगाउने र यसको व्यवस्थापन कसरी गर्ने यसबारे पनि हामीले कार्यक्रममा चर्चा गर्यौं। साथै स्थानीय तहहरूले कोरोना रोकथामको लागि गरिरहेको प्रयास सम्बन्धी सामग्री पनि कार्यक्रममा प्रस्तुत गर्यौं। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईको स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रभाव गरिरहेको स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौं। तपाईको समस्याहरूलाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौं। आजको लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।